फ्रेन्ड्स, म अङ्कित, र आज म तपाईँहरूलाई सुशान्त केसीको कहाँ जाऊ माया भन्ने सङ छ, हौ त्यो सङको म आज तपाईँहरूलाई अगाडिको इन्ट्रो सोलो र कर्डहरू दिन जाँदैछु। र तपाईँहरूलाई केही प्रब्लम भयो भने कमेन्ट गरिदिनुहोस् होला, र भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले एउटा बात याद राख्नुपर्छ कि यो बजाउँदाखेरि चाहिँ तपाईँहरूले हातको अम्लाले प्ल्याटिनले पनि राम्रै बच्छ, तर अम्लाले राम्रै बच्छ, यति चाहिँ याद गरिदिनुहोस् होला। अम्लाले आफ्नो अम्ला टिक्दै राम्रो, त्यही कारण अम्लाले चाहिँ बजाउने कोसिस गर्नु होला जति सक्दो, किनभने प्ल्याटिनले लिडहरू खेल्दा, फास्ट लिडहरू खेल्दा सजिलो हुन्छ, तर यतिकै बजाउँदा चाहिँ यो खेल्नुको लागि जस्तै ट्राइबल एन्ड राउदाले खेल्नुहुन्थ्यो त्यसरी नै। र भिडियो अलिक छेउबाट हेरौँ। र गाइस, यो बजाउनुको लागि चाहिँ तपाईँहरूलाई सबैभन्दा पहिला क्यापो चाहिन्छ। क्यापो हेर्नुहोस्, यहाँ माथिबाट फोर्थ फ्रेटमा यसरी क्यापो बाङ्गो नचेप्नु होला, तारको स्ट्रिङ चेन्ज हुन्छ, र एकैचोटि यसरी सिधा मिलाएर फोर्थ फ्रेटमा चेपेपछि जी पक्रिनु। अरिजिनलमा यो छ बी मेजरबाट, यहाँबाट छ बी मेजर, तर यहाँ चाहिँ अरि उयो कर्ड चाहिँ त्यो हो, तर क्यापो चेपेरै बजाएको छ रियलमा चाहिँ, गानामा चाहिँ क्यापोमै छ त्यो। त्यो बनाउनु लागि यसरी बजाउनु होला, जी पक्रेर यो सिक्स स्ट्रिङ र फिफ्थ स्ट्रिङलाई सँगै बजाउनुहोस् होला। यो दुइटा सँगै बजिसकेपछि यसरी, यो दुइटा सँगै बजेपछि फर्स्ट सेकेन्ड थर्ड मुनिबाट लहरे हिर्काउनु, बजाउँदै आउनु होला, एक एकपल्ट हिट गर्दै आउनु यसरी। यसरी हेर्नुहोस्, यो सिक्स र फिफ्थ, थर्डलाई अझै एकबार बजाउनुहोस्, थर्ड चाहिँ दुई बार बजाउनुहोस् यसरी हेर्नु। यहाँ डी मेजर आउनुपर्छ, डी मेजरमा आएर यसरी बज्नु दिएर मात्रै थिच्नुहोस् होला, दुई खेप बज्दाखेरि यसरी हेर्नु, अझै एकबार बजाउनु यसरी, एकपल्ट यो त यसरी बजिहाल्छ, एकबार भयो अझै एकबार डी मेजर पक्रिनु त्यसको बादमा। यो चाहिँ कहाँ थित्ने हो भन्दाखेरि डी मेजर जसरी पक्रिनुहुन्छ त्यसरी पक्रिनुहोस्। कुन चाहिँ नम्बर फ्रेट भन्दाखेरि यो फोर्थ भयो, यो फिफ्थ भयो, यो सिक्स नम्बर फ्रेटको थर्ड स्ट्रिङबाट पक्रिनु यसरी, भयो सिक्स नम्बर फ्रेट थर्ड स्ट्रिङ। त्यसको बादमा आउँछ यहाँनिर सेभेन नम्बर फ्रेट फर्स्ट स्ट्रिङमा, यसो गर्नु, यहाँ चाहिँ थित्नु नछोड्नु होला। यो डी मेजर जसरी पक्रिन्छ त्यसरी पहिला डी मेजर जस्तो पक्रिनु, त्यसको बादमा फर्स्ट स्ट्रिङ बजाउनुहोस्, यसरी थित्नु, ओपन होइन यहाँ थिचेको हुनुपर्छ, यसरी डी मेजर पक्रेको जस्तै, त्यसको बाद यसरी यो दुइटा फर्स्ट सेकेन्ड थर्ड थर्ड एकपल्ट, त्यसको बाद एकपल्ट बजेर यो यसरी गर्नुहोस्, त्यसको बादमा मुनि हो फर्स्ट स्ट्रिङ। अब सीमा पनि सेम, तर अब सीमा चाहिँ यो यहाँबाट स्टार्ट थियो फर्स्टमा, यहाँ आउनुपर्छ। अब यो हो फिफ्थ र फोर्थमा, अरू सब सेम हुन्छ, फर्स्ट सेकेन्ड थर्ड एकबार मात्रै यति खेल्छ थर्ड। अन्त अब यहाँ आउनुहोस्, यो हो कुन चाहिँ नम्बर फ्रेट भन्दाखेरि सिक्स नम्बर फ्रेट, यो फोर्थ, यो फिफ्थ, यो सिक्स, सिक्स नम्बर फ्रेट स्ट्रिङ चाहिँ हो, हेर्नु फ्रेट भनेको छु, स्ट्रिङ चाहिँ हो फिफ्थ स्ट्रिङ, यो यो सिक्स हो, यो फिफ्थ स्ट्रिङ, तर फ्रेट भनेको चाहिँ यो, यस्तोलाई फ्रेट भन्छ, फ्रेट हेर्नु, यो सिक्स नम्बर फ्रेट स्ट्रिङ चाहिँ हो फिफ्थ स्ट्रिङ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ स्ट्रिङ, फिफ्थ स्ट्रिङ एकपल्ट ओपन थित्नु यसरी। कुन चाहिँ नम्बर फ्रेटमा थित्नु भन्दाखेरि चाहिँ यो हो सिक्स नम्बर फ्रेटमा थित्नुहोस्, स्ट्रिङ चाहिँ फिफ्थ स्ट्रिङ, यो एकपल्ट यसरी बज्नु दिएर यसरी, त्यसको अन्त थर्ड स्ट्रिङ ओपन, सरी थर्ड स्ट्रिङ ओपन, अब अब यहाँ यो फोर्थ स्ट्रिङमा, अब चाहिँ फोर्थ स्ट्रिङ कुन चाहिँ नम्बर फ्रेट भन्दाखेरि एट नम्बर फ्रेट फोर्थ स्ट्रिङ, यहाँ माथिबाट माथि स्टार्टिङबाट गनेर आउनु, यहाँबाट एट नम्बर फ्रेटमा आएर फोर्थ स्ट्रिङमा एकपल्ट बजाउनु भयो फोर्थ स्ट्रिङ, अब ओपन फोर्थ स्ट्रिङ नै यसरी हेर्नु, अब सँग बजाउँदाखेरि
अब थर्ड स्ट्रिङ ओपन, फोर्थ स्ट्रिङ यहाँ एट नम्बर फ्रेटमा, फोर्थ स्ट्रिङ ओपन, यो एक नम्बर भयो. अब सेकेन्डमा पनि सेम छ, स्टार्टिङको सेम हो. अब सेकेन्ड यहाँसम्म सेमै हो. यो भयो. अब यहाँ अघि कस्तै गर्नुहोस् यहाँ, तर यो बार चाहिँ मिडल फिङ्गरले गर्नुहोस् होला. कति नम्बर फ्रेट भन्दाखेरि हेर्नुहोस् मिडल फिङ्गरले, यो हो तपाईँको सिक्स नम्बर फ्रेटमा, फिफ्थ स्ट्रिङमा, तर मिडल फिङ्गरले अघिको जग्गामै. अब सेकेन्ड स्ट्रिङ, सेकेन्ड स्ट्रिङ पनि सेम यसरी नै थित्नुहोस्, जस्तै यो फिफ्थ स्ट्रिङ थित्नु हुँदैछ, एकपल्ट बजाएर हात मात्रै राख्नु हुँदैछ. सेकेन्ड स्ट्रिङ पनि त्यसरी नै ओपन, यसरी होइन, अब थर्ड स्ट्रिङ पनि सेम. थर्ड स्ट्रिङ चाहिँ कहाँ बजाउनु भन्दाखेरि माथिबाट हेरेर आउनुहोस्, यो हो सिक्स नम्बर फ्रेट थर्ड स्ट्रिङ, फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङ, थर्ड स्ट्रिङ पनि सेम यसरी एकपल्ट बजाउँदै थित्नुहोस्. यो बजिसकेपछि सेकेन्ड स्ट्रिङ ओपन, अब सेकेन्ड स्ट्रिङ ओपन, हेर्नुहोस् यो अब म सेकेन्डको देखाउँदैछु, यो सेमै जान्छ, यहाँसम्म सेम हुन्छ. अघि हामीले यो फिङ्गरले गरेको थियो, तर अब यो चाहिँ यो फिङ्गरले, मिडल फिङ्गरले गर्नुपर्छ सेकेन्ड स्ट्रिङ पनि. अब यो थर्ड स्ट्रिङ सिक्स नम्बर फ्रेटमा, अब सेकेन्ड स्ट्रिङमा पनि हेर्नु, स्टार्टिङबाट देखाउँदैछु, स्लोमा देखाउँछु. यो भयो, अब सेकेन्डमा हेर्नुहोस्, अब केही बुझ्नु भएन भने कमेन्ट गरिदिनुहोस् होला. र कर्डहरू हेर्नुहोस् यस्तो खालको छ, कर्ड चाहिँ यसरी स्टार्ट छ, हेर सुन न भने तिम्रो नाम भन्, तिम्रो नाम भन्दा यो डीमा हुनु पऱ्यो, कति कराए भन्दा यो भन्दाखेरि कति कर, यो चाहिँ सीमा आउँछ, कहाँसम्म हुँदा खाने एन्ड जबसम्म हुँदैन. दिनभरि फेरि किन तिम्रो यादले सताइरहेछ, तिम्रो यादले सताइरहेछ भन्दाखेरि चिमाई. अब यो आँखाको आँसु, आँखाको यो आँसु रोकी, मुटुको यो माया छोपी, फेरि अझै कुरा हेर्नुहोस् यसरी छ, आँखाको यो आँसु रोकी, मुटुको यो टाइपमा, यो त सी एट नाइन जस्तो टाइपले बजाउँछ, यहाँ जीको स्टाइलमा हामी एसएससी ओरिजिनल कट सीको भन्दा डीमा जीमा. अब अरू सब कट सेमै हुन्छ, अब उयसमा हुन्छ अझै एकबार कहाँ जाउँ माया भन्दा अलिकति टेन्स चेन्ज छ त्यतिखेर चाहिँ, यस्तो कहाँ भन्दा चाहिँ छिमै स्टार्टिङमा हामीले यसरी कहाँ भन्दा यहाँ पछि पक्रिँदैन, तर यहाँ चाहिँ अब ई माइनर, यहाँ जीको फर्ममा दुईवटा हामीलाई ईमा राख्यो, यसरी ई माइनर पक्रेर यसरी पक्रिनु मात्रै हो. अब सीमा आयो, ट्युन चेन्ज हुने हिसाबले हुन्छ. यति नै
छ अरु सबैमा कर्ड यतिकै चेन्ज हुन्छ त्यो एउटामा अलिकति चेन्ज छ व्हाट्स अप ऑन अ टाइम भने यसमा जान्छ लिरिक्स त्यस्तो थाहा छैन लिसन टु माइ हार्ट यो सेम छ र यतिकै हो कस्तो लाग्यो कमेन्ट गरिदिनुस् होला लाइक गर्नुस् होला सब्स्क्राइब गरिदिनुस् होला र के मैले यो तपाईलाई बुझाउन सकेको छैन भने मलाई कमेन्ट गरिदिनुस् होला म छिटै त्यसको भिडियो बनाउँछु र अनलाइक गरिदिनु भएन भने के रिजन छ होला अनलाइक गर्दिने त्यो लेखिदिनुस् होला थ्याङ्क यू सो मच गाइस प्लिज सब्स्क्राइब गरिदिनुस् होला र गाइस कहाँ जाऊ माया भन्ने सुशान्त केसीको अहिलेसम्म कसैले यसको मैले युट्युबमा भिडियो छैन एकजनाले गर्नुभएको रहेछ कर्डहरू दिनुभएको रहेछ तर उयो इन्ट्रो सोलोहरू केही पनि छैन जसको इन्ट्रोमा जस्तो स्टार्टिङमा बजाएको त्यस्तो केही दिनुभएको रहेन रहेछ र त्यही हेरेर फर्स्ट मैले बनाएको भिडियो हेरिदिनुहोस् होला कस्तो लाग्छ पछि आउँछन् होला कतिजनाले बनाउँदै आउँछन् होला तर फर्स्टमा मैले बनाइदिएको छु र कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्